नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला। सरकारले तत्कालीन गृहमन्त्री रवि लामिछानेले गरेको राष्ट्रिय परिचय पत्र ठेक्का सम्बन्धी कार्यविधि खारेज गर्ने निर्णय गरेको छ। मंगलबार बसेको मन्त्री परिषद बैठकले राष्ट्रिय परिचय पत्रको व्यक्तिगत विवरण निजी कम्पनीले रुजु गर्न पाउने गरी पारित भएको राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग कार्यविधि खारेज गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले बताउनुभयो। यो कार्यविधि अनुसार गृह मन्त्रालयले 7 दिने बोलपत्र आह्वान गरी राष्ट्रिय परिचय पत्रमा भएका व्यक्तिगत विवरण रुजु गर्ने जिम्मा निजी कम्पनीलाई दिएको थियो। कार्यविधि कसरी बनेर पास भयो भन्ने विषयमा छानबिन गर्न सचिवको नेतृत्वमा समिति गठन गर्ने पनि निर्णय भएको छ। यस्तै मंगलबारको बैठकले जग्गाको कित्ता काट पनि खुला गरेको छ। मंगलबार बसेको बैठकले भू उपयोग नियमावली 2079 लाई संशोधन गर्दै कित्ता काट खुला गरेको मन्त्री शर्माले बताउनुभयो। यसअघि गत हप्ता पोखराका व्यवसायीसँगको कुराकानीमा प्रधानमन्त्री पुष्पकमल दाहालले घर जग्गामा पैसा फसेको र भू उपयोग नियमावलीका कारण जग्गा कित्ता काट रोकिएकाले खोल्ने तयारी भइरहेको बताउनु भएको थियो। नियमावली नबनेको कारण घर जग्गा कारोबारमा कित्ता तथा अंशबण्डा रोकिएकाले त्यसलाई सहज बनाउनका लागि यस्तो निर्णय गरेको मन्त्री शर्माले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्धको रिट सर्वोच्च अदालतले हेर्न नभ्याइने सूचीमा राखेको छ। प्रमुख प्रशासनिक निकाय सिंहदरबार प्रधानमन्त्रीको सरकारी निवास र राष्ट्रपतिको कार्यालयको फोहोर नउठाउने मेयर बालेनको घोषणा गैर कानूनी भन्दै अधिवक्ता पदमबहादुर श्रेष्ठले सोमबार दायर गर्नुभएको रिट कायम मुकायम प्रधान न्यायाधीश हरेकृष्ण कार्कीको इजलासमा परेको थियो। रिटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई समेत विपक्षी बनाइएको छ। महानगर प्रमुख शाहले आफूलाई संघीय सरकारले सहयोग नगरेको भन्दै एक हप्तादेखि देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार, शीतल निवास र बालुवाटारको फोहोर नउठाउन निर्देशन दिनुभएको छ। आफ्नो क्षेत्रभित्र फोहोर संकलन गर्ने दायित्व काठमाडौँ महानगरपालिकाको भएको भन्दै कानून विपरीत फोहोर संकलन नगरेकाले तत्काल संकलन गरी ल्यान्डफिल साइटमा लैजान र नियमित फोहोर संकलन तथा विसर्जन गर्न अधिवक्ता श्रेष्ठको रिटमा माग गरिएको छ। यस्तै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले एकल इजलासमा परेका 8वटै मुद्दा हेर्न नभ्याइने सूचीमा राख्नु भएको छ। बालेनका समर्थकले भने बालेन विरुद्धको रिटमा आपत्ति जनाएका छन्। वैशाख 10 गते हुने उपनिर्वाचनका लागि स्थिर समय नजिकिन थालेसँगै उम्मेद्वारहरूले प्रचार प्रसार तथा घर दैलोलाई व्यापक बनाएका छन्। प्रतिनिधि सभामा रिक्त रहेको 3 क्षेत्र चितवन 2, तनहुँ 1 र बारा 2 मा सत्तारूढ नेपाली कंग्रेस, प्रमुख प्रतिपक्षी नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सम्पूर्ण शक्ति एकीकृत गरेका छन्। उपनिर्वाचन हुने तनहुँ 1 मा पनि रोचक त्रिपक्षीय प्रतिस्पर्धा देखिने भएको छ। व्यक्तिगत रूपमा आफ्नो छुट्टै छवि बनाएका नेपाली कंग्रेसका गोविन्द भट्टराई र कंग्रेस छाड्नुभएका स्वर्णिम वागले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बन्नु भएको छ। सत्तारूढ गठबन्धनका उम्मेद्वार गोविन्द भट्टराईलाई रासोपाले नतिजा हत्याउने डर छ भने स्वर्णिमले कंग्रेसकै भोट काट्ने भएकाले आफू जित्नेमा एमाले ढुक्क छ। सो क्षेत्रमा नेकपा एमालेबाट पूर्व डीआईजी सर्वेन्द्र खनाल मैदानमा उत्रिनु भएको छ। मंसिरमा भएको निर्वाचनमा कंग्रेसबाट रामचन्द्र पौडेल 25,361 मत ल्याएर विजयी हुनुभएको थियो। एमालेका एकबहादुर राणा मगरले 19,981 तथा रासोपाका उम्मेद्वार विकास सिग्देलले 6,044 र स्वतन्त्र उम्मेद्वार गोविन्दराज जोशीले 6,686 मत ल्याउनु भएको थियो। गोविन्दराज जोशीको कारबाही कंग्रेसले फुकुवा गरे पनि उहाँले स्वर्णिमलाई सघाउने संकेत गरेपछि गठबन्धन झनै दबावमा परेको छ। नेपाली कंग्रेसका उम्मेद्वार भट्टराईले भने आफू जित्नेमा विश्वस्त रहेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्माणाधीन काठमाडौँ निजगढ फास्ट ट्र्याकको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा प्रधानमन्त्री प्रचण्डले फास्ट ट्र्याक बनाइरहेको नेपाली सेनासँग निर्माण प्रगतिबारे जानकारी लिनुभएको थियो। नेपाली सेनाको हेलिकप्टर मार्फत मकवानपुर पुग्नुभएका प्रधानमन्त्री प्रचण्ड सहित मन्त्रीहरूको टोलीले भीमफेदी गाउँपालिका 8 महादेवटार, मकवानपुर गढी 1 लेन डाँडा र बकैया 5 पावस र रानीवन खरकटेमा पुगी फास्ट ट्र्याकको निर्माणाधीन सुरुङ र पुल सड़कको स्थलगत निरीक्षण गरेको हो। प्रधानमन्त्री दाहालले निर्माणमा केही ढिलाइ भए पनि प्रगति सन्तोषजनक रहेको बताउँदै कोरोनाको कारण भएको 2 वर्षको समय पनि पूर्ति हुने गरी काम गर्न निर्देशन दिनुभयो। उहाँले द्रुत मार्गका निम्ति आवश्यक पर्ने ऐलानी जग्गा र अन्य विभिन्न विषयमाथि मन्त्री परिषदको बैठकबाट निर्णय लिई निर्माणको काममा सहजता प्रदान गर्ने पनि बताउनु भएको छ। आयोजनाको ठेक्का 2074 सालमा प्रचण्ड नै प्रधानमन्त्री भएका बेला नेपाली सेनाले पाएको थियो। आयोजनाको स्वीकृत डीपीआर अनुसार फास्ट ट्र्याक बनाउन 175 अर्ब लागत अनुमान गरिएको छ। ठेक्का लागेको 6 वर्षसम्म 22% मात्रै भौतिक प्रगति भएको छ। यस्तै 11वटा प्याकेजमा ठेक्का लगाउनु पर्ने भए पनि 4वटा प्याकेजमा भने ठेक्का लगाउन अझै बाँकी छ।
काठमाडौँको शान्ति बाटिकामा मिटर ब्याजी पीडितमाथि भएको धरपकडको घटनामा छानबिन समिति गठन भएको छ। गृह मन्त्रालयको निर्देशनमा काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी खत्रीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको हो। समितिले घटनाको छानबिन गरी रिपोर्ट बुझाउनेछ। सो घटनामा प्रहरीका डीएसपी सहित 8 जना घाइते भएका थिए भने आन्दोलनकारीतर्फ पनि 20 जना घाइते भएका थिए। यस्तै गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितमाथि प्रहरीले हिजो बल प्रयोग गरेको घटनामा स्पष्टीकरण दिनुभएको छ। मिटर ब्याजीको समूहभित्रबाट प्रहरीमाथि ढुङ्गामुढा प्रहार भएपछि घटना भएको उहाँले बताउनुभयो। पत्रकार सम्मेलनको आयोजना गर्दै मन्त्री श्रेष्ठले सोमबारको घटनाप्रति दुःख व्यक्त गर्दै मिटर ब्याज पीडितलाई कसरी न्याय दिने भन्नेमा सरकारले पहल अगाडि बढाइसकेको र हर हालतमा न्याय दिने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। मिटर ब्याज पीडितमाथि प्रहरीले बल प्रयोग गरेकोमा राष्ट्रिय मानवाधिकार आयोगले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले विज्ञप्ति जारी गरी न्यायको माग राखी विगत केही दिनदेखि काठमाडौँको शान्ति बाटिकामा धरनामा बसेका मिटर ब्याज पीडितमाथि प्रहरीद्वारा अत्याधिक बल प्रयोग गरी घाइते बनाएको एवं धरपकड गरिएको घटनाप्रति आयोगले ध्यानाकर्षण भएको जनाएको हो। घटनाको आयोगले स्थलगत अनुगमन पनि गरेको छ। मिटर ब्याज पीडितहरू प्रधानमन्त्रीलाई भेट्ने तयारीका साथ शान्ति बाटिकाबाट निस्केको अवस्थामा प्रहरीबाट रोक लगाएको र सोही क्रममा झडप भएको आयोगको अनुगमनबाट पाइएको छ। यस्तै मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदूर संघर्ष समितिले उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा माग गर्दै प्रदर्शन गरेका छन्। प्रहरीको लाठी प्रहारबाट घाइते समेत भएका उनीहरूले चर्को नाराबाजी गर्दै माइती घरमा प्रदर्शन गरेका हुन्। आफूहरूको माग सम्बोधन गर्नुको साटो गृहमन्त्रीले प्रहरी प्रशासन लगाएर दमन गरेकाले त्यसको विरोधमा प्रदर्शन गर्नु परेको उनीहरूले बताएका छन्। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले मिटर ब्याजी पीडितका समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले मिटर ब्याज पीडितमाथि सरकारले गरेको दमनप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनले मिटर ब्याज पीडित र तराईमा आन्दोलनरत हरुवा चरुवाको माग तत्काल सम्बोधन नगरे सरकार विरुद्ध सड़क संघर्षमा जाने चेतावनी दिनुभयो। यस्तै नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले मिटर ब्याज पीडित र लघुवित्त पीडितमाथि गरिएको दमनबारे संसदलाई तत्काल जानकारी गराउन सरकारसँग माग गर्नु भएको छ। यस्तै राष्ट्रिय जनमोर्चाका सांसद तथा अध्यक्ष चित्रबहादुर केसीले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्ने नीति पुनरावलोकन गर्नुपर्ने बताउनु भएको छ। बैठकको आकस्मिक समयमा बोल्दै उहाँले बाटोलाई आधार बनाएर जग्गाको मूल्याङ्कन गर्दा जनता राजस्व तिर्न नसक्ने अवस्थामा पुगेको जिकिर गर्नुभयो। यस्तै कंग्रेस सांसद विनोद चौधरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा नवलपरासीको सुस्तामा रहेको गण्डक नहरको विषय उठाउनु पर्ने माग गर्नु भएको छ। सुस्तामा नेपाल र भारतको सीमा क्षेत्रमा रहेको गण्डक नहरको संरचना 50औं वर्ष पुरानो भएको र ती संरचना पुनर्निर्माण नहुँदा हजारौं परिवार र हजारौं बिघा खेत डुबानमा पर्ने गरेको उहाँले बताउनुभयो। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले आफू नेतृत्वको वर्तमान सरकारको 100 दिने उपलब्धि सार्वजनिक गर्नुभएको छ। मंगलबार विराटनगर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा कार्कीले मन्त्रालयको संख्या कटौती र प्रदेशको नाम राख्नुलाई मुख्य उपलब्धिको रूपमा उल्लेख गर्नुभएको छ। मुख्यमन्त्री कार्कीले मन्त्रालयको संख्या 13बाट घटाएर 9मा झार्नु भएको छ। त्यस्तै गत फागुन 17 गते प्रदेशसभाले प्रदेशको नाम कोशी राखेको छ। सरकारको प्रशासनिक खर्चमा मितव्ययता कायम गर्न, सेवा प्रवाह र विकास व्यवस्थापनमा प्रभावकारी ल्याउन उच्च स्तरीय प्रशासन सुधार कार्यदल गठन गरेको पनि मुख्यमन्त्री कार्कीले बताउनुभयो। 15वटा स्थानीय तहको अध्यावधिक योजना निर्माण अघि बढेको, स्थानीय तहका जनप्रतिनिधि र कर्मचारीलाई क्षमता अभिवृद्धि तालिम दिएको पनि मुख्यमन्त्रीको 100 दिनको उपलब्धिमा उल्लेख छ। यस्तै प्रदेशसभाबाट 2वटा विधेयक पास भएको, 4वटा विधेयकलाई प्रदेशसभामा पेश गर्न स्वीकृति दिएको र 4वटा नियमावली स्वीकृत भएको मुख्यमन्त्री कार्कीले बताउनु भएको छ। उहाँले प्रदेश सरकारको चालू खर्चलाई 25% कटौती गरेको पनि बताउनु भएको छ। र एससीसी प्रिमियर कपमा नेपालले विजयी शुरूआत गरेको छ। एससीसी प्रिमियर कप अन्तर्गतको समूह A को पहिलो खेलमा नेपालले मलेसियालाई 6 विकेटले पराजित गरेको हो। मलेसियाले दिएको 236 रनको लक्ष्य नेपालले 36.2 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि कुशल मल्ल र भीम सार्कीले अर्धशतकीय इनिङ्स खेले। भीमले 71 रन बनाए भने कुशलले अभिजित 70 रन जोडे। भीम र मल्लले चौथो विकेटका लागि 112 रनको साझेदारी गरेका हुन्। कप्तान रोहित कुमार पौडेलले 42 रन बनाउँदा ओपनर कुशल भुर्तेलले 38 रन बनाए। मलेसियाका लागि विजय उन्नी, बिरनदीप सिंह, मोहम्मद वारिफ र रिजवान हैदरले समान 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 50 ओभरमा 9 विकेट गुमाएर 235 रन बनाएको थियो। मलेसियाका लागि अहमद फौजले सर्वाधिक 76 रनको योगदान दिए। बिरनदीप सिंहले 46 रन बनाउँदा ओपनर मोहम्मद अमीर 17 रनमा आउट भएका थिए। नेपालका लागि सोमपाल कामी र सन्दीप लामिछानेले समान 3-3 तथा ललित नारायण राजवंशीले 2 तथा गुलसन झाले 1 विकेट लिए। यस्तै मंगलबारे भएको अर्को खेलमा हङकङले सिंगापुर विरुद्ध 8 विकेटको शानदार
शानदार जित निकालेको छ। पहिलो पटक अन्तर्राष्ट्रिय प्रतियोगिता भएको मूलपानी मैदानमा सिंगापुरले तरनको लक्ष्य हङकङले 33 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। त्यसअघि पहिले ब्याटिङ गरेको सिंगापुरले 42.1 ओभरमा अल आउट हुँदै 174 रन बनाएको थियो। आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।